हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको क्लास फाइभको म्याथमेटिक्सको क्लासमा हामी चाहिँ अहिले नम्बर सिस्टम पढ्दैछौँ र नम्बर सिस्टममा हामीले योभन्दा अगाडि इन्टरनेसनल नम्बर सिस्टम हेरेका थियौँ है इन्टरनेसनल नम्बर सिस्टम र आज हामीले एउटा नयाँ टपिक पढ्न गइरहेको छौँ र टपिकको नाम छ ग्रेटेस्ट एन्ड लिस्ट नम्बर्स ग्रेटेस्ट एन्ड लिस्ट नम्बर्स है र अब हामी सुरु गर्छौँ सु। पहिला सुरुमा तपाईँहरूले के ख्याल गर्नु पऱ्यो भन्दा वान डिजिट नम्बर यस्तो भनेको कस्तो नम्बर हो भन्ने कुरा थाहा पाउनु पऱ्यो है वान डिजिट नम्बर टु डिजिट नम्बर थ्री डिजिट डिजिट नम्बर भनेको के के हो त वान डिजिट भनेको एउटा मात्र नम्बर एउटा मात्र डिजिट भएको जस्तै वान टू थ्री फोर फाइभ सिक्स यस्तो नम्बरहरूलाई हामीले वान डिजिट नम्बर भन्छौँ र यो भनेको जिरोदेखि नाइनसम्म हुन्छ टु डिजिट नम्बर भनेको वान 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 टू थ्री जिरो नाइन टू यस्तो यस्तो नम्बरहरूलाई हामीले टु डिजिट नम्बर भन्छौँ दुईवटा डिजिट भएको यो भनेको टेनदेखि नाइन्टी नाइनसम्म हुन्छ र अब अर्को अर्को भनेको जस्तै थ्री डिजिट नम्बर भनेको थ्री थ्री टू थ्री फोर सिक्स नाइन जिरो थ्री वान नाइन टू यस्तो नम्बरहरू यो चाहिँ वान जिरो जिरोदेखि नाइन नाइन नाइनसम्म हुन्छ अनि यो भनेको चाहिँ फोर डिजिट चार चारवटा डिजिट भएको यो चाहिँ सबैभन्दा कम यहाँदेखि यहाँसम्मको नम्बरहरूलाई हामीले फोर डिजिट नम्बर भनिन्छ र अर्को हुन्छ फाइभ डिजिट नम्बर भनेको थ्री जिरो टू सिक्स वान फोर जिरो टू फोर टू नाइन जिरो वान टू सिक्स यस्तो नम्बरहरू यो नम्बरहरू चाहिँ वान जिरो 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 जिरोदेखि नाइन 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 नाइनसम्म हुन्छ है ल यस्तो खालको नम्बरहरू हामी वान डिजिट टू डिजिट भनेर भन्छौँ जसमा एउटा मात्र डिजिट हुन्छ वान डिजिट भन्ने जसमा दुईवटा डिजिट हुन्छ टु डिजिट भन्ने जसमा तिनवटा हुन्छ थ्री डिजिट भन्ने जसमा चारवटा हुन्छ फोर डिजिट भन्ने जसमा पाँचवटा हुन्छ त्यसलाई फाइभ डिजिट भन्ने अब यसरी नै तपाईँहरूले वान डिजिटको सबैभन्दा लिस्ट नम्बर लिस्ट अथवा लोएस्ट र ग्रेटेस्ट है अनि डिजिट्स म तपाईँहरूलाई केही कुरा देखाउँदैछु है ल हेर्नुहोस् त वान डिजिट टु डिजिट थ्री डिजिट फोर डिजिट फाइभ डिजिट र सिक्स डिजिट है सिक्स डिजिटसम्मको हामीले सबैभन्दा लिस्ट नम्बर र सबैभन्दा ग्रेटेस्ट नम्बर सबभन्दा लोएस्ट भनेको वान डिजिटको लागि कति हुन्छ जिरो हुन्छ र ग्रेटेस्ट भन्दा नि वान वान भनौँ वान हुन्छ र ग्रेटेस्ट नाइन हुन्छ यसमा वान जिरो हुन्छ यसमा नाइन नाइन हुन्छ दुईवटा डिजिटमा है यो तिनवटा डिजिटमा यो चारवटा डिजिटमा यो पाँचवटा डिजिटमा यो छवटा डिजिटमा है ल यसरी तपाईँहरूले वान डिजिटमा यति नम्बरहरू पाउन सक्नुहुन्छ सबैभन्दा कम सबैभन्दा धेरै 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 है यो नम्बर पाउन सक्नुहुन्छ ग्रेटेस्ट नम्बर अफ फाइभ डिजिट भन्यो भने के भन्नु पऱ्यो यो भन्नु पऱ्यो लिस्ट नम्बर अफ सिक्स डिजिट भन्यो भने के भन्नु पऱ्यो यो भन्नु पऱ्यो लिस्ट नम्बर अफ थ्री डिजिट भन्यो भने यो ग्रेटेस्ट नम्बर अफ फोर डिजिट भन्यो भने यो यसरी तपाईँहरूले लेख्नु पऱ्यो है र अब हामी ग्रेटेस्ट र लिस्ट नम्बर फर्म्ड बाई एनी डिजिट्स भन्ने टपिक पढ्छौँ फर्मड बाई एनी डिजिट्स जस्तै हामीलाई कुनै डिजिटहरू दियो अरे थ्री जिरो नाइन टू र सिक्स दियो अरे अब यसबाट बन्ने हामीले सबैभन्दा ग्रेटेस्ट नम्बर र सबैभन्दा लिस्ट नम्बर यति नै डिजिटको है फेरि पाँचवटै डिजिटको सबैभन्दा ग्रेटेस्ट र सबैभन्दा लिस्ट नम्बर निकाल्छौँ त्यसको लागि सुरुमा तपाईँहरूले यहाँभरिको सबैभन्दा ग्रेटेस्ट कुन छ त्यो निकाल्ने थ्री थ्रीभन्दा ग्रेटेस्ट कुन छ नाइन छ सबैभन्दा ग्रेटेस्ट हामीसँग नाइन छ हेर्नुहोस् है अब ग्रेटेस्टको लागि ग्रेटेस्टको लागि पहिला सुरुमा नाइन नाइन छ नि नाइनलाई लेख्ने है नाइनलाई अगाडि राख्ने त्यस पछाडि त्यस पछाडि नाइनभन्दा अनि त्यस पछाडिको ठुलो कुन छ सिक्स छ सिक्स पछाडिको ठुलो थ्री छ थ्री भ थ्री पछाडिको ठुलो टु छ टु पछाडिको जिरो छ यो भनेको ग्रेटेस्ट हुन्छ र सबैभन्दा लिस्ट भनेको लिस्ट भनेको यो योभरिमा सबैभन्दा कम डिजिट कुन हो सबैभन्दा कम अङ्क सबैभन्दा कम अङ्क भनेको जिरो हो जिरो हुन्थ्यो होला तर हामीले जिरो लेख्न पाइँदैन अगाडि जिरो लेखेर हामीले यो लेख्यौँ भने यो जिरो त हराउँछ पछाडि चारवटा डिजिट मात्रै रहन्छ जब कि हामीलाई कतिवटाको चाहिएको थियो एक दुई तिन चार पाँचवटाको चाहिएको थियो चारवटा मात्रै हुने भएकोले हामीले अगाडि जिरो राख्न पाइँदैन भने पछाडि लिस्ट होस् या ग्रेटेस्ट होस् अगाडि जिरो राख्न पाइँदैन है ल भने अगाडि जिरो नराखेपछि के राख्नु पऱ्यो त्यस पछाडिको त टु छ टु पछाडि चाहिँ जिरो राख्न पाइयो टु पछाडि चाहिँ जिरो राख्ने त्यस पछाडिको ठुलो थ्री त्यस पछाडिको ठुलो सिक्स त्यस पछाडिको ठुलो नाइन यसरी लेख्ने है ल यसरी चाहिँ तपाईँहरूले लिस्ट नम्बर र ग्रेटेस्ट नम्बर फाउन्ड बाई एनी डिजिट्स यो कुरा चाहिँ निकाल्न सक्नुहुन्छ है र जिरोलाई कहिले पनि सबैभन्दा अगाडि राख्न पाइँदैन है ल यो भइसके पछाडि अब हामी देवनागरी सङ्ख्या पढ्छौँ देवनागरी भनेको नेपालीमा है देवनागरी सङ्ख्या देवनागरी सङ्ख्यामा जस्तै हामीले इङ्लिसमा लेखेकोलाई मैले नेपालीमा के के लेखिन्छ भन्छु है वान यो छ भने यसलाई हामीले इङ्लिसमा के के लेखिन्छ वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन यसरी लेखिन्छ भने यसलाई हामीले देवनागरीमा लेख्दा एक दुई तिन तिन चार पाँच छ सात आठ र नौ यसरी लेख्छौँ र जिरोलाई चाहिँ इङ्ग्लिसमा जिरो नेपालीमा चाहिँ शून्य भनिन्छ है शून्य भनेर भन् लेखिन्छ है र देवनागरीमा हामीले नेपालीमा लेख्ने हो जस्तै तपाईँहरूले टु हन्ड्रेड फिफ्टी सिक्स नाइन हन्ड्रेड थर्टी फोर फोर सिक्स फोर सिक्स टू थ्री नाइन जिरो वान टू फोर सिक्स यस्तो छ भने यसलाई तपाईँहरूले दुई पाँच छ यो भनेको नौ तिन चार यो भनेको चार छ चा, दुई तिन यो भनेको नौ जिरो एक दुई चार छ चा। यसरी लेख्नुहुन्छ र यसलाई हामीले सधैँ यो देवनागरीमा लेख्दाखेरि के युज गर्छौँ हिन्दू अरबिक नम्बर सिस्टम अथवा नेसनल नम्बर सिस्टम प्रयोग गर्छौँ र यसलाई हामीले के भनिन्छ दुई सय छप्पन्न भनेर लेखिन्छ है र यसलाई चाहिँ हामीले नौ सय सौतिस भनेर लेखिन्छ यसलाई हामीले चार हजार छ सय तेइस भनेर लेखिन्छ है अनि त्यस पछाडि यसलाई हामीले कति लेख्नु पर्यो नौ लाख एक हजार दुई सय सिक्सलाई यस्तो है छयालिस भनेर लेखिन्छ यसरी नेपालीमा लेख्नेलाई हामीले देवनागरीमा लेखेको भन्छ है ल अब जस्तै यहाँनिर हामीले लेखिएला टु थ्री सिक्स जिरो सेभेन नाइन वान एट फाइभ फोर ल यसलाई हामीले अब देवनागरीमा लेख्नु पऱ्यो भने के लेख्ने यो भनेको के छ वान सेन्स हन्ड्रेड थाउजन्ड लाख करोड अरब भनेपछि दुई अरब छत्तिस करोड सात लाख एक्कानब्बे हजार आठ सय चौवन्न भनेर लेखिन्छ है यसरी हामीले देवनागरीमा लेख्न सकिन्छ ल यो कुराहरू तपाईँहरूले जान्नु पऱ्यो है त ल देवनागरीमा लेख्न पनि आयो तपाईँहरूलाई र ग्रेटेस्ट लिस्ट नम्बर पनि लेख्न आयो है अब हामी केही प्र्याक्टिस गर्छौँ है त ल ग्रेटेस्ट लिस्टको केही हामी प्रब्लमहरू प्र्याक्टिस गर्छौँ ग्रेटेस्ट लिस्टमा जस्तै अब हामीलाई जित्यो फोर जिरो वान नाइन सेभेन दियो अरे यसको ग्रेटेस्ट नम्बर कति बनाउन सकिएला सबैभन्दा ठुलो नाइन त्यस पछाडिको ठुलो सेभेन त्यस पछाडिको ठुलो फोर त्यस पछाडिको ठुलो वान त्यस पछाडिको ठुलो जिरो र सबैभन्दा लिस्टको लागि सुरुमा जिरो छ जिरो लेख्न पाइन्छ पाइँदैन जिरोभन्दा एक स्टेप ठुलो कुन छ वान छ त्यस पछाडि जिरो लेख्ने अनि वानभन्दा ठुलो फोर फोरभन्दा ठुलो सेभेन सेभेनभन्दा ठुलो नाइन यसरी लेख्ने है ल अनि त्यसै गरी अब जस्तै हामीसँग सिक्स डिजिट दिएको छ अरे सेभेन नाइन जिरो फाइभ वान थ्री यसरी दियो भने सबैभन्दा ग्रेटेस्ट लेख्नको लागि पहिला ग्रेटेस्ट लेख्नको लागि सबैभन्दा ठुलो नाइन त्यस पछाडिको ठुलो सेभेन त्यस पछाडिको ठुलो फाइभ त्यस पछाडिको थ्री त्यस पछाडिको वान अनि जिरो र लिस्ट लेख्नु पऱ्यो भने पहिला जिरो लेख्नु पाइँदैन वान लेख्नु पऱ्यो वान पछाडि जिरो अनि वान पछाडिको भनेको थ्री थ्री पछाडि फाइभ अनि सेभेन अनि नाइन यसरी लेख्ने है ल यसरी लेखिसके पछाडि तपाईँहरूले ग्रेटेस्ट र लिस्ट नम्बर पनि निकाल्न सक्नुहुन्छ ल आज हामी यति नै गरौँ हामी यस पछाडि चाहिँ यो एक्सर्साइजसँग रिलेटेड हामी यसको यो टपिकसँग रिलेटेड एक्सर्साइज चल्भ गर्छौँ है योभन्दा नेक्स्ट सिरिजमा अर्को अर्को भिडियोमा है त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा होला धन्यवाद